यीशु ख्रीष्टको नाउँमा सबैजनालाई जय मसीह। तपाईँहरूको माझमा आज छोटो परमेश्वरको वचन दिएर आएको छु र तपाईँहरू यो वचन सुनेर आशिषित हुनुहुन्छ भन्ने म आशा गर्दछु। र यो वचन चाहिँ छ, आज परमेश्वरले यो संसारमा, यो अस्त व्यस्त भइरहेको संसारमा एकदम आत्मा र सत्यतामा आराधना गर्ने व्यक्ति खोजिराख्नु भएको छ। यो चर्च भवनहरू बन्द भइरहेको छ, यो जुन जुन ठाउँमा मठ मन्दिरहरू बन्द भइरहेको छ र मानिसहरूले परमेश्वरको निम्ति होइन, आफ्ना निम्ति र मानिसहरूलाई देखाउनका निम्ति चाहिँ आराधना गरेको जस्तो गर्दथ्यो। त्यसले गर्दाखेरि चाहिँ आज यो संसारलाई, यो आज यो संसारमा परमेश्वरलाई चाहिँ आत्मा र सत्यतामा आराधना गर्ने व्यक्ति चाहिएको छ। हामीले सुसमाचार युहन्ना 4:24 हामीले यदि पवित्र धर्मशास्त्र बाइबलभित्र हेर्छौँ भनेदेखि यस्तो छ कि परमेश्वर आत्मा हुनुहुन्छ र उहाँका आराधकहरूले आत्मा र सत्यतामा आराधना गर्नुपर्दछ। यस्तो लेखिएको छ कि परमेश्वर चाहिँ आत्मा हुनुहुन्छ, उहाँको आराधकहरूले चाहिँ आत्मा र सत्यतामा परमेश्वरलाई आराधना गर्नुपर्दछ। यस्तो लेखिएछ र यो वचनहरू हामीले पाउँदछौँ, यो वचनहरू हामीले सुनिरहेका छौँ, जानी पनि रहेका छौँ र परमेश्वरलाई महिमा दिनका निम्ति चाहिँ हामी कति पनि नचुकौँ। किनभनेदेखि चर्च भवनहरू बन्द भएको छ, मठ मन्दिरहरू बन्द भएको छ, आत्माभित्रबाट हामीले आराधना गर्ने हो, मानिसलाई देखाउनका लागि मात्रै पनि होइन। यो कुरा जानिराख्नु पर्दछ कि यसैया 26:20 यो के छ, के पनि छ भने, हे मेरा मानिस हो, जाओ तिमीहरू आफ्ना कोठामा पसेर ढोकाहरू ठुन, उहाँको क्रोध शान्त नहुन्जेल केही क्षणको निम्ति लुकी बस। यहाँ परमेश्वरले भन्नुभएको छ, हे मेरा मानिस हो चाहिँ किन चाहिँ भन्नुभयो त भन्दाखेरि, उहाँले आफ्नै स्वरूपमा सृष्टि गर्नुभएको कारणले गर्दाखेरि उहाँको अधिकार छ कि हे मेरा मानिस हो भन्ने। त्यसले गर्दाखेरि हामी चाहिँ कोठाभित्र लुकेर परमेश्वरको क्रोध शान्त नहुन्जेलसम्म चाहिँ हामी चाहिँ उहाँलाई आराधना गर्नुपर्ने यो अवस्था छ। ढोकाभित्र लुकेर बस्नु भन्दाखेरि, ढोकाभित्र लुकेर बसिराख्दा, कोठाभित्र लुकेर बसिराख्दाखेरि चाहिँ केही पनि हुनेवाला छैन, तर हामीले आत्मा र सत्यतामा आराधना गर्नु एकदम जरुरी छ। र हामी एक्लै हुन्छौँ, यो चर्च भवनहरू बन्द भएको बेलामा मण्डलीसँग हामी जमघट भेलाका नभएको बेलामा र हाम्रो अगुवाजनहरूसँग हाम्रो भेटघाट नभएको बेलामा मत्तीको पुस्तक 18:20 यो भन्दछ, किनकि जहाँ 2 कि 3 मेरो नाउँमा भेला हुँदछन् त्यहाँ म तिमीहरूको माझमा हुनेछु भन्छ यीशु ख्रीष्टले भन्नुभएको छ। र यीशु ख्रीष्टले भन्नुभएको यो वचनहरू चाहिँ हामीले चाहिँ एकदम लागू गर्नुपर्दछ, किनभने हामीले पवित्र धर्म, पवित्र बाइबल धर्मशास्त्रमा यो वचनहरू हामी पाउँदछौँ र हामीले यो कुरा जान्नुपर्ने एकदम जरुरी छ। सम्पूर्ण प्रिय मित्रहरूलाई यो यदि 3 वचन तपाईँहरूको माझमा छोड्दै र परमेश्वरले धेरै धेरै तपाईँहरूलाई आशिष दिएका हुन्। सबैजनालाई फेरि पनि जय मसीह।